आमा धेरै नजिक हुनुहुन्थ्यो, मेरो अब साथी पनि थिए, मेरो आमा पनि थियो। त्यो न्यानो अङ्गालो जब जब म अलिकति अन्यलमा हुन्छु या नैराश्यताले अलिकति ठाउँ लिएको बेलामा उहाँसँग हुँदा, उहाँको काखमा यसो शिर राख्नु पाउँदा, उहाँले यसरी न्यानो मायाका साथ सुनसुमाइदिँदाखेरिको त्यो अनुभव, त्यो धेरै मिस गर्छु म। एजुकेसनका साथसाथै कमन सेन्स विकास हुन धेरै जरुरी छ। डिग्री चाहिँ बेसरी भएका, भित्तभरि डिग्रीले सजाएका, तर मान्छेमा कमन सेन्स नभएकाहरू धेरै छन् हाम्रामा। तर कहिलेकाहीँ मनको कुरा पोखाउने क्रममा मान्छेलाई लाग्दो क्यारे, अब आजकल धेरैभन्दा धेरै मलाई बोल्नलाई बोलाउँछ, तर मलाई त्यति रहर चाहिँ लाग्दैन बोल्नलाई। तर कसैले केही सोधिहालेमा चाहिँ मैले त्यसको जवाब चाहिँ दिने गरेका छु, आफ्नो दृष्टिकोण राख्ने, आफ्नो विचार राख्ने कुरा कोसिस गर्छु। तर अब अन्तमा चाहिँ मैले सधैँ के भनेर आफूलाई अलिकति बचाउने कोसिस गर्छु भने, मूर्खले बोल्दा बुद्धिमानीले ज्ञान पाउँछ भने जस्तै, अर्थमा स्वार्थी हुँदैछु है, सही अर्थमा म अलिकति बुद्धिमानी हुँदैछु कि म अब सर्वसाधारणले बोल्ने भाषामा चाहिँ म पाको हुँदैछु, ममा अलिकति सुझबुझको विकास हुँदैछ कि, सायद त्यो सङ्केत होला। अब जीवनशैली अपनाउने क्रममा पहिला पहिला जे चिजमा सार्थकता पाउँथे, त्यो चिजहरूमा अहिले सार्थकता पाउन छोड्यो। हजुरलाई के लाग्छ जीवन के हो जस्तो लाग्छ? अब चाहिँ बाँकीको जीवन टाउको नदुखाइकन, आफ्नो पनि नदुखाउने, अरूलाई पनि नदुखाइकन आनन्दले जिउने हो भन्ने हो, नपुगेको भनौँ। जति अन्य देशहरूमा जस्तै कि सङ्गीतकर्मीहरूको जति सम्मान एकदमै नजिकको छिमेकी राष्ट्र भारतमा छ, त्यतिको सायद हाम्रो नेपाली समाज र राज्यले बुझिदिएर त्यसको सही मूल्य मान्यताका साथ उहाँहरूलाई अलिकति त्यो ठाउँ दिन सक्यो भने राज्यले अझै यो देशले अझै पनि धेरै लाभ उठाउन सक्थ्यो होला। समाजमा एउटा परिवर्तन या त्यसमा सुधार ल्याउनलाई चाहिँ त अब घरबाटै सुरु गर्नुपर्छ। आमा बुवाले छोरा जन्मियोस् या छोरी जन्मियोस्, त्यसमा भेदभाव गर्न पाइ मिलेन। यसमा शिक्षाभन्दा संस्कारको, संस्कार धेरै ठुलो कुरा हो। साना नानीहरूले आमा बुवाले बोलेको भन्दा गरेको कुरालाई हेरेर सिकिन्छ। नमस्कार, कैलाश खबरको कार्यक्रम दृष्टिकोणको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। समाजमा रहेका विविध सेक्टरहरूमा, विविध क्षेत्रहरूमा समाजलाई सेवा गरिरहेका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा, उहाँको दृष्टिकोण बुझ्ने क्रममा आज हामी एक विशेष व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको आफ्नो जीवनको दृष्टिकोण बुझ्न गइरहेका छौँ। उहाँको परिचय दिनुभन्दा अगाडि नै एक शब्दमा काफी छ, फुलको आँखामा फुलै संसार। उहाँ हुनुहुन्छ आनी छोइङ डोल्मा, आर्य तारा स्कुल, आरोग्य फाउन्डेसन, वृद्धाश्रम लगायत थुप्रै समाजसेवामा आफ्नो सेवाका हातहरू, करुणाका हातहरू फैलाइराख्नुभएका र आफ्नो सुमधुर आवाजले बिना हिसाब किताब अनन्त देशहरूमा आफ्नो आवाजलाई नेपाली, संस्कृत, तिब्बती भाषाहरूमा उहाँको आफ्नो सुमधुर आवाज दिएर चाहिँ संसारलाई नै एउटा, उहाँको थुप्रै ट्यागहरू छन्, पिस मेकर, नेसनल हिरो, यस्ता थुप्रै उपनाम उपमा पाइसक्नुभएका आनी छोइङ डोल्माजीलाई आज हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। आनीजी नमस्कार, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम दृष्टिकोणमा। धन्यवाद भाइ। पछिल्लो समय कसरी बिताउनु? पछिल्लो समय अब दुई प्रकारको छ। एक त घरमै नेपालमै हुने बेलामा या यताउति केही काम कर्तव्यहरू निभाउनु नपर्दाखेरि चाहिँ डाँडाकाँडातिर डुल्छु, अनि अरू बेला चाहिँ देश विदेशतिर धेरै डुल्छु साङ्गीतिक प्रस्तुतिहरू लिएर। अनि अब अरू बेला चाहिँ तपाईँहरू जस्तो कोही आयो, कुराकानी गर्न चाहियो भने चाहिँ यसरी अन्तर्वार्ताहरू दिने गरेका छु। हजुरको अन्तर्वार्ताहरूमा
विगत कई समय देखि मैं माफ गर्नुहोला म 10-12 वर्ष देखि टोटली आफ्नै साधनामा म पनि आध्यात्मिक सेक्टरमै लागिरहेको भएर हजुर कुनै अध्ययनहरू गर्ने मौका पाइरहेको थिएन। आज एक हप्ता देखि हजुरको अध्ययन गर्दाखेरि मैले केही युट्युब भिडियोहरूको तर्फबाट हजुरको यस्ता शालीन तरिकाले जुन किसिमको हजुरको एउटा स्थिर रूपमा शान्त रूपमा जुन आफ्नो जुन आवाज आफ्नो एउटा विचारहरू कन्टिन्युअसली एउटा स्टेबल रूपबाट जुन दिनु भएको छ यसको पछाडि चाहिँ आध्यात्मिक साधनाकै पावरले गर्दा हो। अब सबभन्दा पहिला त मेरो गुरुको कृपा दृष्टि नै मान्छु। उहाँबाट पाएको जुन कृपा दृष्टि छ त्यसले नै सायद मलाई मेरो भित्री अवस्थालाई सन्तुलित राख्न र स्पष्ट राख्नलाई एकदमै सहयोग मिलिराखेको छ। उहाँले देखाएका मार्गदर्शनमा हिँड्ने कोसिस गरिराख्दाखेरिको जति पनि अभ्यासको रूपमा अगाडि बढे त्यसबाट जति जति धेरै प्रष्टता जीवन र जगतप्रतिको पाइराखेको छु त्यसको सायद सङ्केत होला। मलाई अर्को एउटा जिज्ञासा लागेको मैले सकेसम्म यो हाम्रो दृष्टिकोणको कार्यक्रममा चाहिँ सकेसम्म मैले पृथक धारबाट प्रश्नहरू गर्ने कोसिस गर्छु कि हजुरले लगाइराख्नु भएको चिवर भन्छ यसलाई होइन हजुर यसको चाहिँ मूल्य के हो मूल्य बजारमा किन्दाखेरिको या त्यसको जीवनको अर्थ भन्न खोजेको स्पिरिचुअल भ्यालु स्पिरिचुअल भ्यालु स्पिरिचुअल भ्यालु भन्दा पनि यो पञ्चतत्वले निर्मित यो शरीरलाई एकछिन भए पनि चिसोमा अलि न्यानोपन दिने या अब सामाजिक मूल्य मान्यता या रीतिथिति अनुसारको एउटा मान्छेले एउटा वस्त्र धारण गरेर हिँड्यो भने सभ्य तुलिन्छ भन्ने सोच हो। अब त्योभन्दा बाहेकको चाहिँ त अब खै मैले सोच्न सकिनँ हजुर। मैले केही भिडियोहरूमा हजुर अलि क्रान्तिकारी पनि हुनुहुन्छ भन्ने खालको कुरा गरेँ गर्नुभएको सुने क्रान्तिकारी भन्नुको अर्थ साँच्चैकै अझ पनि मनभित्र रिसको पोको बाँकी नै छ। क्रान्तिको निम्ति रिसै चाहिन्छ भन्ने जरुरी म मान्दिनँ। कुनै पनि विषयवस्तु जसलाई तपाईँले सहजताका साथ या प्रसन्नताका साथ तपाईँले त्यसलाई बुझ्न सकेन या त्यसले कुनै सार्थकता अपनाएको पाएन भने यदि त्यो विषयवस्तुले तपाईँलाई अलिकति अप्ठ्यारो सन्तुलित र शान्त र प्रसन्नता अनुभव गराइएन भने त्यसलाई यदि कोही मान्छेले त्यसलाई हटाउन खोज्छन् तर अब आध्यात्मिक क्षेत्रमा लागेको हुनाले त्यही चिजलाई त्यही विषयवस्तुलाई फेरि मैले फरक कोणबाट हेर्दा चाहिँ यसको कस्तो अनुभव हुँदो रहेछ भन्ने त्यो त्यसरी ग्रहण गर्ने क्षमताको विकासतिर म लागेको हो। फरक कोण अलिकति अपनाउने क्रममा पाएको जुन एउटा फरक धारणा र फरक ज्ञान हुन्छ त्यसलाई चाहिँ अलिकति प्रष्ट रूपले अभिव्यक्ति व्यक्त गर्ने साहस चाहिँ मैले जुटाएको छु भनौँ न म साहसी रूपले म आफूलाई प्रस्तुत गर्छु र त्यसलाई जिउँछु पनि। कुनै पनि सामाजिक त्यो रीतिथितिलाई अलिकति नमानेर पनि या त्यसलाई अलिकति नजरअन्दाज गरेर पनि भए पनि त्यो आफ्नो विश्वासलाई व्यक्त गर्ने र जिउने मेरो त्यो साहस चाहिँ ममा अलिकति मैले विकास गरेका छु भन्नु पर्ला। त्यसैलाई सायद समाजले अलिकति विद्रोही स्वभावको भनेर त्यसलाई त्यसरी के भन्छ ट्याग लगाइदिए होला। मलाई लागेको हजुरको जुन आनी बन्नुको पछाडि हजुरले दिएकै इन्टरभ्यूको आधारबाट हजुर बिहे गर्नुपर्छ भनेर आनी बन्नु भयो भन्ने कुरा छ हजुर यो पनि एक किसिमको पलायनवादलाई अँगाल्नु भएको होइन र जी यस्तो छ अब मनुष्य मात्र नभने सबै प्राणीहरूले नचाहेको चिज भनेको जीवनमा दुःख हो दुःख र कष्ट भनेको चिज हामी सधैँ त्यसलाई पन्छ्याउन खोज्छौँ र नहोस् भन्ने चाहना राख्छौँ सधैँ प्रार्थना पनि त्यही गरिराखेका हुन्छ। अब म सानो छँदा पनि अब
मैले नचाहेको मैले जुन अनुभवलाई आनन्द खुसीका साथ अँगाल्न नसकेको चिज भनेको त्यही पीडादायक अनुभवहरू नै हो। एउटा घरेलु हिंसाबाट अनुभव गरिएका जुन हिंसात्मक वातावरणमा दुःख र पीडा मैले अनुभव गरेँ त्यो एउटा वैवाहिक जीवनको एउटा उदाहरण थियो। यदि वैवाहिक जीवन अपनाएँ भने मैले को कस्ता कस्ता खालको अनुभवबाट गुज्रिनुपर्छ भन्दाखेरि एउटा उदाहरणको सबभन्दा पहिलो उदाहरण भनेको आफ्नै आमा बुबाको वैवाहिक जीवनलाई हेरेर अनुभव गर्न पाएँ र त्यो अलिकति नमिठो थियो र मलाई के लाग्यो भने यो चाहिँ मलाई चाहिँदैन भन्ने खालको भयो। त्यो सानै उमेरमा भए पनि सायद त्यसकै फलस्वरूप म हानी बन्न पुग्या हो। अब विवाह अब त्यति त्यो समयमा त्यो उमेरमा मेरो जीवनको सत्य सबभन्दा ठुलो सत्य भनेकै एउटा वैवाहिक जीवन भनेको सबभन्दा नमिठो अनुभव भन्ने खालको थियो। तर अब अहिलेको यो उमेर पुग्दाखेरि सबैलाई एउटा जेनरलाइज गरेर मैले त्यो पर्सेप्सनलाई त्यो दृष्टिकोणलाई सधैँ कायम राख्नु हुँदैन भन्ने पनि छ। तर त्यसको त्यो भनिराख्दाखेरि चाहिँ फेरि म वैवाहिक जीवन या गृहस्थ जीवनतिर अलिकति आकर्षित भएको छु भन्न चाहिँ खोजे होइन। अब कुरा गर्दा हजुरकै मैले इन्टरभ्यूकै बेस मानेर हजुरलाई प्रश्न सोध्न चाहन्छु कि हजुर आफैले बताउनु भएको छ कि म ग्रेजुएट छुइनँ मैले गायनमा पनि त्यति प्रशिक्षण पाएको छैन भन्ने खालको कुरा छ। हजुर टेक्निकल कुरामा अहिले समाजमा डिग्री हातमा लिएर पनि फ्रस्ट्रेट भएर बसेका काम नपाएर काम पाए पनि आफूले सोचेको जस्तो नामधाम सम्मान नपाएका व्यक्तिहरू जो समाजमा छन् हाम्रो समाजमा विश्वको समाजमा हु ह्याभ डिग्री बट दे डोन्ट ह्याभ सेटिस्फेक्सन भन्छ यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँको म्यासेज के हुन सक्छ? त्यही त डिग्रीको सही अर्थ या त्यसको भित्री सार बुझ्न सक्नुपर्छ जस्तो लाग्छ। डिग्री मात्र हासिल गर्दैमा मान्छे ज्ञानी र शिक्षित हुन्छ भन्ने छैन जस्तो लाग्छ मलाई। मान्छेमा सेक्युलर एजुकेसन जुन मोडर्न एजुकेसनका साथसाथै कमन सेन्स विकास हुन धेरै जरुरी छ। एब्सोल्युटली डिग्री चाहिँ बेसरी भएका भित्तभरि डिग्रीले सजाएका तर मान्छेमा कमन सेन्स नभएकाहरू धेरै छन् हाम्रामा है जसले ठुल्ठुला जिम्मेवारीहरू बोकिराखेको जिम्मेवारी पदमा बसिराखेकाहरू छन्। अब तर अब दुःखको कुरा त्यही हो कमन सेन्स छैन सेन्सिबल छैन रेस्पोन्सिबल छैन। अब त्यो डिग्रीको के सार्थकता आफूलाई भ्रमित तुल्याउने र त्यही भ्रमित चरित्रले फेरि समाजलाई भ्रमित तुल्याउने मात्र काम लागेको छ। यो भन्दै गर्दाखेरि मलाई एउटा कविताको सार याद आयो। हजुर ढुङ्गाको काप तोडेर पनि निस्कन्छ पिपल सृजना शक्ति संसारमा कहिले हुँदैन विफल हो भने जस्तै हजुरलाई यो सफलताको शिखरसम्म पुर्याउनलाई हजुरको सृजनाले साथ दिएको हो डिग्रीले होइन भन्नेमा हजुरको कमन सेन्स सिम्पल कमन सेन्स है। अब मैले म अशिक्षित छु चाहिँ म कहिले पनि भन्दिनँ डेफिनेटली म शिक्षितै छु। मेरो गुरु कृपाले म गुरुको शरणमा बसुन्जेलसम्म जति पनि मैले ज्ञान आर्जन गरेको छु त्यो शिक्षा त्यो दर्शनले नै म जति आज पोषित छु मेरो मानसिकता। अब सायद त्यसकै प्रतिफल भन्छ कि त्यो विपरीत फल हो या आई मिन फल सरी त्यो कट गर्नु चाहिँ मेरो कहिलेकाहीँ मेरो नेपाली शब्द अलिकति प्रतिफल त्यसको रिजल्ट लाइक प्रतिफल ओके त्यो होला किनभने कुनै पनि विषयवस्तु या परिस्थितिलाई मैले सहजताका साथ सामना गर्ने मेरोमा त्यो मानसिकता विकास भएको छ त्यो एटिट्युड या त्यो पर्सनालिटी विकास भए जस्तो लाग्छ मलाई। हजुरले एकचोटि आफ्नो गुरुको पुरा नाम बताउन मिल्छ? अफकोर्स टुल्गु उर्गेन रिम्पोछे गुरु टुल्गु उर्गेन रिम्पोछे हजुर गुरुको नामभन्दा अगाडि हजुरले टुल्कु भन्ने शब्द प्रयोग गर्नुभयो हजुर यो चाहिँ के पद हो कि होइन अब यो अवतारलाई टुल्कु भन्छ त्यो एउटा भौतिक शरीरको अवतार लिएकोलाई
भनेपछि उहाँ गुरु चाहिँ नेक्स्ट फेरि रिइन्कार्नेसन हुने हजुर हजुर भइसक्नु भएको छ भइसक्नु भएको छ हजुर आजको दिनमा उहाँ 22-23 वर्ष उमेरको जवान हुनु भइसक्यो ए हो हजुर हजुर उहाँको नाम पनि सेम नै हुन्छ उहाँलाई याङसी भन्छ याङसी भनेको फेरि प्रकट भएका भनेर यो हजुर यो एकदमै आनन्दको कुरा सुनाउनु भयो हामीलाई उहाँको पनि दर्शन गर्ने मौका हजुरले दिनुहुन्छ नि म मिलाउन सक्छु हजुर हजुर धन्यवाद सो अर्को कुरा हजुर बहुत फिल्मप्रति पनि बहुत इन्ट्रेस्टेड बहुत मुभीहरूमा बहुत इच्छा राख्ने व्यक्ति हुनुहुन्छ बिग बी हजुरको फिल्मको कुरा गर्ने बित्तिकै बिग बी मिस्टर बच्चनको कुरा हजुरले राख्नु भएको मैले सुनेको छु बिग बीसँगको कुरामा यहाँले उहाँलाई देख्ने बित्तिकै हक गर्नुभएको र भन्नु पनि भएको थियो अरे यदि तपाईँ गलत देशमा जन्मिनु भयो नेपालमा जन्मिनु भएको भए म तपाईँसँग बिहे गरिदिन्छु होला भन्ने जुन सुनेको छ त्यो के सत्य हो हजुर त्यो जिस्केको त्यो जिस्केको त्यो सिरियस के पनि थिएन अब मैले उहाँसँग भन्दा पनि उहाँसँग वरिपरिहरूलाई पनि त्यो कुरा त्यत्तिकै जिस्केर अब एक त म जन्मिसकेपछि नै उहाँ विवाहित थियो यदि तपाईँ नेपाल जस्तो देशमा जन्मिएको भएर र के भने मैले पनि बिर्सेँ खास गरेर अहिले त्यतिखेर चाहिँ अलिकति मजाक मजाकीय हाँसोमा उडाउनका निम्ति पनि ठिक छ हजुरले एउटा मलाई जहाँसम्म लाग्छ लन्डनमा एउटा दिनुभएको जस्तो लाग्छ लेक्चर कि मूर्खले जब बोल्दाखेरि चाहिँ विद्वानहरूले सुन्छ भनेर जुन इङ्ग्लिसमा त्यो एकदम फ्लुएन्ट वेमा हजुरले लेक्चर दिनुभएको थियो यस्तो मिठो भाषण हजुरले कहाँबाट आउँछ हजुरलाई भाषण दिनु त आउँदैन मलाई साँच्ची नै तर कहिलेकाहीँ मनको कुरा पोखाउने क्रममा मान्छेलाई लाग्दो क्यारे अब आजकल धेरैभन्दा धेरै मलाई बोल्नलाई बोलाउँछ तर मलाई त्यति रहर चाहिँ लाग्दैन बोल्नलाई तर कसैले केही सोधिहालेमा चाहिँ मैले त्यसको जवाब चाहिँ दिने गरेको छु आफ्नो दृष्टिकोण राख्ने आफ्नो विचार राख्ने कुरा कोसिस गर्छु तर अब अन्तमा चाहिँ मैले सधैँ के भनेर आफूलाई अलिकति बचाउने कोसिस गर्छु भने मूर्खले बोल्दा बुद्धिमानीले ज्ञान पाउँछ भने आस्तै साह्रै छोएको मन छोएको थियो हजुर अनि हजुरको गुरुको कुरा गर्दा हजुरले गीत फुलको आँखामा जुन गीत गाउनुभन्दा अगाडि हाम्रो न्यु बज्राचार्य सङ्गीतकारज्यूलाई इम्प्रेस पार्नलाई हजुरले गुरुको गीत गाएर सुनाउनु भएको भन्ने कुरा एउटा इन्टरभ्यूमा हजुरले त्यो गीत गाउनुभएको थियो तर एडिट गरेको कारणले गर्दा त्यो गीत हामीले सुन्न पाएनौँ न्यु बज्राचार्यज्यूलाई इम्प्रेस पार्नलाई होइन कि फर्स्ट टाइम मैले न्यु बज्राचार्यज्यूलाई भेट्दाखेरि उहाँले मलाई सुनाउनु भएको थियो एउटा गुरुवन्दना जस्तै गुरुलाई गुरुस्मरणको भजन जस्तो त्यो सुनेपछि मेरो मनमा पनि आहा मैले पनि मेरो गुरुको लागि यस्तै एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने खालको त्यो इच्छा जागेर अनि उहाँलाई त्यतिखेर मैले उहाँलाई प्रस्ताव राखेको थिएँ मेरो लागि पनि एउटा गीत यसरी बनाइदिनुहोस् न भनेर अनि हजुरले त्यो उहाँले बनाइदिनु भएको गीत गाउनुभएको कि हजुरको आफ्नै गीत गाउनुभएको त्यतिखेर चाहिँ उहाँले गाउनु भएको त्यो गीत गुरुजी गुरुजी भन्ने गीत थियो त्यो त्यो मैले त्यो अन्तर्वार्ताभित्र गाएको थिएँ जुन काटेको थियो तर उहाँले मेरो लागि बनाइदिएको चाहिँ गुरुजी लाख प्रणाम भन्ने एउटा गीत छ एक टुक्रा हजुरको तममय पथको झललल बत्ती गुरुजी लाख प्रणाम सङ्कटहरूमा टेक्ने लठी गुरुजी लाख प्रणाम गुरुजी लाख प्रणाम गुरुजी लाख प्रणाम भनेर यो गीत रेकर्ड पनि भइसकेको छ पहिलो एल्बममै छ यो एक्चुली त्यो एल्बम मेरो होल एल्बम यो गीतबाट सुरु भयो हो हाम्रो कवि दुर्गालाल श्रेष्ठज्यू मेरो पनि श्रद्धा हुनुहुन्छ उहाँको म सानैदेखि नै यो ज्ञानमाला भजनहरूको गीतहरू सुन्ने गर्थेँ हजुर मलाई न्यु बज्राचार्य दाईको चाहिँ उहाँले गाउनुभएको अनि
भक्तपुर को एकजना दाई हुनुहुन्छ सत्यनारायण मानन्दर जी उहाँले देशभक्ति यो भजनहरु गाउनु भएको मैले सुन्ने गर्थे उहाँको म मलाई चाहिँ मेरो हृदयको नजिकको लेखकमा कवि दुर्गालाल श्रेष्ठ बुवा भन्नु मन पराउँछ मेरो बुवाको उमेर हुनुहुन्छ त म यति भन्दै गर्दाखेरि हजुरले चाहिँ त्यो विगतका कुराहरुमा हजुर आमाप्रति बहुत सेन्सिबल हुनुहुन्छ है आमा धेरै नजिक हुनुहुन्थ्यो मेरो अब साथी पनि थिए मेरो आमा पनि थियो त्यो न्यानो अंगालो जब जब म अलिकति अन्यलमा हुन्छु या नैराश्यताले अलिकति ठाउँ लिएको बेलामा उहाँसँग हुँदा उहाँको काखमा यसो शिर राख्नु पाउँदा उहाँले यसरी न्यानो मायाका साथ सुनसुमाइदिँदाखेरिको त्यो अनुभव त्यो धेरै मिस गर्छु म पनि यहाँको लागि एउटा भावना व्यक्त गर्न चाहन्छु हजुर हजुरको गुरुको लागि माता पिताको लागि म पनि कहिलेकाहीँ गीत लेख्ने गर्छु म गायक त होइन तर गाउँछु मलाई सुर र तालको ज्ञान छैन हजुर म यहाँको लागि यहाँको गुरुको लागि र आमा बुवाको जुन हजुरले जुन श्रद्धा गर्नुहुन्छ यो श्रद्धावाला गीत हो यो मेरो एकजना साथीले लेख्नुभएको यहाँलाई पेस गरौँ हजुर प्लिज भावना भगवान तिमी नै भावना भगवान तिमी नै आत्मा को खोज तिमी नै आत्मा को खोज तिमी नै गंतव्य नदी को समुद्र झै तिमी गंतव्य नदी को समुद्र झै तिमी छाड़ी गयो अधूरो बनाई हो छोड़ी गयो अपूरो बनाई मलाई सधैं नै भावना भगवान तिमी नै आत्मा को खोज तिमी नै भावना भगवान तिमी नै यो हजुरको लागि छ तपाईँको त्यो भावलाई मेरो सलाम थ्याङ्क यू मलाई यो हजुरको केही हेरिसकेपछि हजुरको जुन विगत बाल्यकालदेखिको गर्दाखेरि हाम्रो एउटा अथवा दृष्टिकोणको यो तर्फबाट मेरो एउटा दृष्टिकोण बनाएको छ हजुर हजुरको जीवनमा कतिको सही छ हजुरले मेरो दृष्टिकोणमा यदि कोण मिलाउन चाहनुहुन्छ भने एउटा कोणको लागि हजुरसँग आग्रह गर्न चाहन्छु अनि छोइङ डोलमा एक पुरुषले तोडेको पाँच पुरुषले जोडेको व्यक्तित्व भन्न सकिन्छ पुरुष भन्दाखेरि बुवाको त्यो घरेलु हिंसाले तोडिएको गुरुजीको श्रद्धा प्रेम र मायाले जोडेको कवि दुर्गालालको शब्दले जोडेको न्यू बज्राचार्यको सङ्गीतले जोडेको र अन्तिम क्षणमा आफ्नो बुवाले गरेको तिम्रो र मेरो हिसाब किताब बराबर भन्ने शब्दले जोडेको पुरुषको संयोग हो अनि छैङ डोलमा भन्नु मिल्छ अब त्यो तपाईँको चित्रण होइन अब मैले अहिले यो जीवनको यो कालखण्डमा पुगिसक्दाखेरिको फर्केर हेर्दाखेरि कुनै पनि अनुभव र जुन अनुभव र गुज्री अनुसार त्यसको मूल्याङ्कन गर्दाखेरि गुनासो गर्ने ठाउँ कहीँ देख्दिनँ म त्यत्तिकै कृतज्ञ छु मेरो बुवाप्रति जति म मेरो गुरुप्रति कृतज्ञ छु एउटा मूर्तिलाई पनि एउटा भगवान्को रूप आकार दिनलाई पनि धेरै छिना र हथौडाले नतोडिकन त सम्भवै छैन होइन अनि त्यसलाई अझै चिल्लो र गल मिठो आकार दिनलाई फिनिसिङ टच फिनिसिङ टच भनेको फेरि त्यो एकदमै कोमल हातहरूबाट त्यो खाक्सी लाउने या त्यसलाई अझ स्मुथ पार्नलाई धेरै कोसिसहरू विभिन्न मान्छेहरूको योगदान हुन्छ एउटा सुरुमा त्यो खोप्ने अलग्गै हुन्छ भने फेरि त्यसलाई फरक हिसाबले आकार दिने फेरि फरक फरक कलाकारहरू हुँदो रहेछ जसरी अब थाङ्कामा पनि सुरुमा लाइन कोर्ने अलग्गै हुन्छ त्यसपछि त्यसलाई आकार दिने हुन्छ त्यसलाई त्यो प्रष्टता दिने हुन्छ रङ भर्ने हुन्छ त्यसपछि आएर कसैले ट्याक्कै फ्रेममा सजाइदिन्छ
धेरै जनाको यसमा हात छ। जीवन आफैमा पनि एउटा जिउँदै जाने क्रममा, भोगिँदै जाने क्रममा, जुन एउटा आजको दिनमा मेरो बाह्य पहिचान आफ्नो ठाउँमा छ, तर भित्री अवस्थाको जुन स्थापना भएको छ या प्रष्टता स्थापना भएको छ, त्यो पनि सबै जीवनमा जीवनको भोगाइले नै पाएको हो भन्नुपर्छ। तर अब त्यही हो, त्यसमा विभिन्न कलाकारहरू भूमिका खेल्नेहरू चाहिँ धेरैजना हुनुहुन्छ। अब सबभन्दा मुख्य रूपमा एउटा फिल्म बनाउँदाखेरि पनि एउटा डाइरेक्टरको हात भए जस्तै नि, प्रड्युसर र डाइरेक्टरको ठुलो रोल हुन्छ त्यसमा। चाहिँ मेरो गुरु र मेरो बुवालाई मान्छु, मेरो आमालाई मान्छु। मैले अघि नै त्यो पाँचजनाको नाम दिँदाखेरि एकजना छुट्यो, उहाँको नाम सायद स्टिभ हो, जो गिटार वादक, हजुर हजुर, अमेरिकन। उहाँको अलिकति उहाँले कसरी उ गर्नुभयो एकचोटि बताइदिनु। उहाँ मेरो जीवनको ठुलो महत्त्वपूर्ण व्यक्तित्व हो, जसले मलाई एउटा संसारमा एउटा सङ्गीत क्षेत्रमा स्थापित गराउने मान्छे पुलको रूपमा हो। उहाँले त्यो त्यतिखेर उहाँले मलाई प्रोत्साहन नदिएको भए, उहाँले मलाई मेरो त्यो क्षमतालाई उहाँले नदेखेको भए, नेपालमा कसले देख्थ्यो कि देख्दैन थियो सायद त्यो चाहिँ प्रश्न चिन्ह नै रहन्छ। तर उहाँले मलाई त्यो सङ्गीत क्षेत्रमा ल्याउने हात यस्तो समातेर ल्याउने मान्छे चाहिँ उहाँ हो। अब संसारभर हजुरको जुन आवाजको जुन कल्याणकारी कामको लागि हजुरले समाजसेवामा पनि लागि पर्नु भएको छ। अब हजुरले बेला बेलामा अब लेटेस्ट इन्टरभ्यूहरूमा भन्दै गर्नुभएको चाहिँ हजुर अलि सन्यास लाइफमा सन्यास वा जीवन जिउनतर्फ आकर्षित भइरहेको यो नेचुरल प्रोसेस हो। जसरी सानोमा हुर्किँदै गएपछि खेलाउन छुट्छ, अब बिस्तारै यो सांसारिक उसबाट चाहिँ म सन्यागारतर्फ गुफावासतर्फ जाने भन्ने खालको आशयहरू व्यक्त गरेको जस्तो लाग्यो। यसको विषयमा म सही अर्थमा स्वार्थी हुँदैछु है, सही अर्थमा म अलिकति बुद्धिमानी हुँदैछु कि म अब सर्वसाधारणले बोल्ने भाषामा चाहिँ म पाको हुँदैछु, ममा अलिकति सुझबुझको विकास हुँदैछ कि, सायद त्यो सङ्केत होला। अब जीवनशैली अपनाउने क्रममा पहिला जे चिजमा सार्थकता पाउँथे त्यो चिजहरूमा अहिले सार्थकता पाउन छोड्यो, अनि सही अर्थमा सार्थकता अपनाउने जमर्को गर्दैछु। भन्न खोजेको नपाएसम्म सस्तो, अब पाइसकेपछि नपाएसम्म कस्तो, पाइसकेपछि सस्तो भनेको जस्तो फिल भयो होइन। यस्तो छ, क्युरियोसिटी कस्तो छ भने जे चिजमा पनि उत्सुकता हुन्छ नि, त्यो मान्छेमा जिज्ञासु मनले के किन होला भनेर मनले धेरै कुराहरू सजाउन थाल्छ। यथार्थमा चाहिँ यो त यस्तै पो रहेछ त भन्ने हुन्छ नि, त्यो नपाउनु अगाडिको त्यो काल्पनिक छवि जुन जे चिजको त्यो जिज्ञासु मनले त्यो कल्पना गरिएको हुन्छ त्यो एकदमै अतिरञ्जित हुन्छ। तर जब त्यसलाई साक्षात्कार गर्छ नि मान्छेले, ए यस्तै त रहेछ नि भन्ने हुँदो रहेछ कि, त्यसको त्यो सही सार्थकता अपनाएको त्यसको कुनै अस्तित्व नपाएपछि ए यसमा किन समय व्यर्थ गर्ने, अब सही सार्थकता अपनाउनु पर्छ भनेर हेर्ने हो। त्यसको त्योभन्दा पनि अझ बेसी क्षमता र सार्थकता भएका जसले जसको मार्फत भोलि आएर अझै प्रभावकारी ढङ्गले मैले कल्याणकारी सेवाहरू गर्न सकोस् भन्ने सोच हो। कार्यक्रमको अन्ततिर हामी छौँ, यो उमेरमा आइसक्दाखेरि हजुरले भनेअनुसार नै हजुरलाई के लाग्छ जीवन के हो जस्तो लाग्छ? अब चाहिँ बाँकीको जीवन टाउको नदुखाइकन, आफ्नो पनि नदुखाउने अरूलाई पनि नदुखाइकन आनन्दले जिउने हो भन्ने हो। हजुर त आनन्दले जिउनुहुन्छ के, हजुरले आनी छोइङ ढोलमाको अर्को भर्सन समाजको लागि हजुरले अर्को हजुरको उत्तराधिकारी, हजुरकै जस्तो सुमधुर आवाज, हजुरकै जस्तो पर्फर्मेन्स गर्ने व्यक्ति उत्तराधिकारीको सोच को र कसैलाई उत्तराधिकारी बनाउने नबनाउने, हरेकले आफ्नो कर्म बोकेको भाग्य बोकेर आएको हुन्छ। उसको आफ्नो कर्म आफ्नो पुण्य शक्तिले उसले आफ्नो एउटा फरक, फेरि मभन्दा राम्रो या मभन्दा अझ क्षमतावान
धेरै राम्रो यो समाजले पाउँछ, धेरै छन् त्यस्ताहरू। तर अब त्यसको मूल्याङ्कन समाजले कति गरिराख्न सकिराख्या छ छैन भन्ने कुरातिरले मात्र फरक पार्ने हो, नत्र भने म जस्तो हुनुपर्छ भन्ने सोच भने त्यो त धेरै सीमित तुलिन गयो हजुर, पहिचान गर्नु सक्नु पर्यो होइन। त्यही हो, यही केसमा एउटा कुरा जोड्नु मन लाग्यो कि नेपालमा नयाँ स्रष्टाहरूलाई नयाँ कलाकारहरूलाई चाहिँ वास्तविक मूल्य र मान्यता पाइरहेको छैन भन्ने कुरामा राज्यले गरेको कुरामा चाहिँ अलि न्यायपूर्ण छैन भन्ने कुरामा यहाँको केही त्यो चाहिँ अलि हाम्रो समाजले हाम्रो मान्छेले अलिकति कलालाई सही दृष्टिकोणबाट या सही त्यसको लाभ अनुभव गर्न सकिराख्या छैन भन्ने चाहिँ मलाई पनि लाग्छ, र कलाकारहरूलाई सही सम्मानका साथ व्यवहार गर्नु अलिकति नपुगिराख्या हो कि, सम्मान छँदै छैन त भन्दिनँ, सम्मान छ तर त्यो श्रद्धा र त्यो सम्मान अलि अपुग्छ भन्ने, न्यायोचित नपुगेको भनौँ न जति अन्य देशहरूमा जस्तै कि सङ्गीतकर्मीहरूको जति सम्मान एकदमै नजिकको छिमेकी राष्ट्र भारतमा छ त्यतिको सायद हाम्रो नेपाली समाज र राज्यले बुझिदिएर त्यसको सही मूल्य मान्यताका साथ उहाँहरूलाई अलिकति त्यो ठाउँ दिन सक्यो भने राज्यले अझै यो देशले अझै पनि धेरै लाभ उठाउन सक्थ्यो होला। अन्तमा हजुरको आँखाबाट हजुर एउटा गृहस्थ महिला र आनीको जीवनमा के अन्तर छ? आनीको जीवन मलाई लाग्छ मेरो आफ्नो दृष्टिकोणमा आफ्नो भुगाईबाट चाहिँ म स्वतन्त्र छु, कुनै बाधा बन्धनमा अल्झिएको छुइनँ, त्यो नअल्झिएको भएर सायद मलाई मनमा जे लाग्छ त्यो गर्नलाई कसैले रोकटोक छैन भन्ने खालको त्यो अनुभव हुन्छ। गृहस्थ जीवनमा कस्तो छ भने एउटा वैवाहिक जीवनमा बाँधिसकेको हुन्छ र त्यसपछिको एउटा प्रक्रियामा आमा बन्छ, त्यो त्यत्तिकै ठुलो जिम्मेवारीको काम हो, त्यो जिम्मेवारी निभाउँदा बाध्यताको रूपमा होस् या त्यो सहर्ष आफूले स्वीकारेको जिम्मेवारी होस् त्यो त्यसैमा अल्झिराख्या हुन्छ। र मलाई लाग्छ हाम्रो समाजमा छोरी मान्छेलाई धेरै नै अन्डर भ्याल्यु अवमूल्याङ्कन गरिराखेको मैले पाइराखेको छु, त्यो चाहिँ अलिक दुःखको कुरा हो। कतिपय समयमा हाम्रो समाजको गलत दृष्टिकोण जुन छोरी मान्छेप्रति छ, कम क्षमता भएका, कम सुझबुझ भएका, कम बुद्धि भएका, कम ज्ञान भएका भनेर जुन छ त्यो चाहिँ अति नै दुःखदायक दृष्टिकोण, जसले गर्दाखेरि हाम्रो समाजको हरेक कोणमा, समाजको विकासमा, उन्नतिमा, समृद्धिमा धक्का पुगेको छ। त्यसको ठुलो नोक्सानी त हामी सबैले भोग्या नै हो, छोरी मान्छेले मात्र होइन, त्यसैले त्यो चाहिँ दुःखको कुरा छ। अन्त भन्दा भन्दै हजुरको कुरा सुन्दा सुन्दै अझ शीतलताले छाएको, अझ जिज्ञासा बढ्दै आएको फिल भएको छ कि म एउटा नारीकै प्रसङ्गमा अहिले नारी सशक्तिकरणका कुराहरू आइरहेछ, हजुरको आँखाबाट यो नारी सशक्तिकरणमा जति हजुरले त बार बार भन्दै आउनुभएको छ कि यो पितृसत्तात्मक सोच भएको हाम्रो नेपालमा, यो वुमन इम्पावरमेन्टको लागि चाहिँ के गर्न सकिन्छ हजुरको आँखाबाट, हजुरको फुलको आँखाबाट कसरी यसलाई चाहिँ इम्पावर गराउन सकिन्छ? अब एक्सटर्नली अब भनौँ न समाजमा एउटा परिवर्तन या त्यसमा सुधार ल्याउनलाई चाहिँ त अब घरबाटै सुरु गर्नुपर्छ, आमा बुवाले छोरा जन्मियोस् या छोरी जन्मियोस् त्यसमा भेदभाव गर्न मिलेन। यसमा शिक्षाभन्दा संस्कार धेरै ठुलो कुरा हो, साना नानीहरूले आमा बुवाले बोलेको भन्दा गरेको कुरालाई हेरेर सिकिन्छ, त्यसैले त्यो एकदमै जरुरी छ। घरमा बुवाले आमाप्रति गर्ने व्यवहारबाट धेरै नै सिकिन्छ नानीहरूले, त्यो छोराले होस् या छोरी दुवैले। त्यसपछि आयो स्कुलको कुरा, धेरैभन्दा धेरै समय त एउटा सानो नानीहरूले
पाठशालामा समय व्यतीत गर्छ। त्यतिखेर फेरि शिक्षकले बोलेको भन्दा पनि व्यवहारबाट धेरै कुरा सिकिन्छ जस्तो लाग्छ मलाई। त्यसैले अब भनिन्छ नि, इफ यु वान्ट द चेन्ज बी द चेन्ज भनेर चाहिँ शिक्षकले पढाउने बेलामा त्यही बोल्नु जुन साँच्चीकै आफूले त्यसलाई निभाउन सकेछ, व्यवहारमा निभाइराखेको राखेको हुन्छ। इन्टेलेक्चुअल इन्टरटेनरको कमी छैन हाम्रो देशमा, है के ठिक के बेठिक त सबैले बुझ्या हुन्छ, भन्न पनि सकिन्छ मजाले, तर के ठिक के बेठिक भन्ने गर्ने जिउने त्यस्ता जीवन्त उदाहरणको कमी छ। अब पाखण्डीपन त सबभन्दा ठुलो हाम्रो समस्याको जरा नै देख्छु, चाहे त्यो ठुलो लेभलमा होस् या त्यो सानो लेभलमा होस्, त्यो चाहे त्यो घर परिवारमा होस् या समाजमा होस्, चाहे त्यो आर्थिक विकासमा होस् या सामाजिक विकासमा होस्, हरेक कुरामा पाखण्डीपनको न्यूनीकरणतिर चाहिँ हामी लागेन भने सशक्तिकरण महिला मात्रको कुरा होइन, सशक्तिकरण ओभरअल सबैमा, किनभने महिला पछाडि पर्न साथै पछाडि पर्ने पुरुष पनि हो, किनभने पुरुष जन्मिने नै महिलाको कोखबाट हो, सही होइन? जब आमा जुन धरातल हामीले माथि टेकेर हाम्रो एक्जिस्टेन्सलाई हामीले मान्या छौँ, त्यो एक्जिस्टेन्सको मूल्याङ्कन हामीले कसरी सही सम्मानका साथ, जसरी आफ्नो आमाको सशक्तिकरणमा हामीले सेवा पुर्याउन सकेका छ, त्यही अनुरूप हामीले राज्यको गर्न सकिन्छ। त्यो राज्य मात्र होइन, आफूले भावी सन्ततिलाई पनि त्यही ट्रान्समिट गर्न सकिन्छ भन्दाखेरि एक्जिस्टेन्स महिलाको मात्रको सवाल यहाँ छैन। यदि हामीले महिला सशक्तिकरणको कुरा गर्ने हो भने समग्र समाजको, विश्वको, घरको र व्यक्तिगतको विकास सशक्तिकरण चाहिँ त्यही सम्मानबाट हुन्छ, त्यही बुझिएपछि मात्र हुन्छ र बुझ्न धेरै जरुरी छ। महिला पुरुष दुवैलाई महिला सशक्तिकरणको महत्त्व बुझ्न जरुरी छ र आफ्नो भित्री क्षमतालाई बुझ्न जरुरी छ। अन्तत्वगत यहाँले भन्नु खोजेको समाजलाई होइन, व्यक्तिको व्यक्तित्वलाई परिवर्तन गर्नुपर्छ भन्ने भावका साथ व्यक्तित्व विचारबाट, विचार ज्ञानबाट, ज्ञान व्यवहारबाट, ज्ञान व्यवहारमा उत्रिनु पर्यो। यस्तो यो गहन विचार सँगसँगै यहाँको यो अमूल्य समय र साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा हजुरको फुलको आँखाको गीतबाट हाम्रो कार्यक्रमलाई बिट मारिदिनु हुन हार्दिक आग्रह गर्छु। हस् हस् बैर भाव खराब फाल्छु लडेर बैरीलाई हेर्छु म माया गरेर, बैरीलाई हेर्छु म माया गरेर, मायालुको आँखामा मायै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुकिन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, गाउँ मेरो पारी छ किन भारी झन, गाउँ मेरो पारी छ किन भारी झन, हल्का हल्का जाउँ है हल्कै पारी मन,
हल्कापन मखुर्छा है हल्कै संसार काँडाको आँखामा काँडै संसार शब्द छैन कार्यक्रम दृष्टिकोण को युवा अंक यहाँले कस्तो लाग्यो यहाँको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट मा कमेन्ट गरेर सहयोग गर्नुहुन्छ भन्ने आशाका साथ यो शान्तिपूर्ण प्रेमपूर्ण र करुणापूर्ण समयबाट यो कार्यक्रम दृष्टिकोणबाट बिदा हुन चाहन्छु हस् त नमस्कार